आदरणीय दर्शकवृन्द नमस्कार। म कार्यक्रम प्रस्तुता सीता रेग्मी। अहिले हामी नयाँ बानेश्वरदेखि मैती देवी सडक खण्डमा छौँ। लकडाउनको कारणले यो सडक खण्ड सुनसान रहेको छ। छिटपुट पासका सवारी साधन बाहेक अन्य सवारी साधन चलेको देखिँदैन। यो एकदमै व्यस्त रहने सडक खण्ड लकडाउनको कारणले सुनसान छ। हाम्रो प्रमुख उद्देश्य भनेको लकडाउनको समयमा बाहिरी अवस्था कस्तो होला भन्ने तपाईहरूको खुल्दौली मेटाउने प्रयास मात्र हो। अरू बेला भन्दा अहिले काठमाडौँको सडक खण्ड धेरै सफा देखिन्छ। धुलो, धुवा अनि आवाजविहीन सहर जस्तै शान्त सडकको यो स्वरूप देख्न सक्नुहुन्छ। वातावरणीय रूपमा काठमाडौँ अहिले धेरै सफा भएको छ। वातावरणविदहरूले यो तथ्यलाई स्वीकारिसकेका पनि छन्। वसन्तको पालुवा पलाएर सडकको सुन्दरता नै फेरिएको छ। लकडाउनको कारणले पृथ्वीमा मानव बस्ती बसाल्न योग्य भएको भन्ने तथ्यहरू अहिले टिभी तथा सामाजिक सञ्जालहरूमा देख्न, सुन्न अनि पढ्न पाइन्छ। यसले काठमाडौँलाई पनि प्रत्यक्ष रूपमा असर पारेको छ। बिजुली बजारको बाटो हुँदै अहिले हामी जिल्ला अदालतनेर आइपुगेका छौँ। काठमाडौँ जिल्ला अदालत पनि बन्द नै छ। यो हो माइती घर मण्डला। सफा अनि सुनसान देखिन्छ। यहाँ वरिपरि नेपालको झन्डा फरफराइरहेको पनि हामीले देख्न सक्छौँ। यो साँच्चीकै वसन्तको मौसम हो। फुलहरू पनि फुलिरहेका छन्। विशेष गरेर चैत र वैशाखलाई वसन्त ऋतु पनि भन्ने गरिन्छ र यो ऋतुमा फुलहरू फुल्ने तथा बोट बिरुवाले नयाँ पालुवा फेर्ने गर्छन्। यससँगै अब हामी तपाईलाई भद्रकालीतिर लाँदैछौँ। भद्रकाली मन्दिर पनि सुनसान नै छ। काठमाडौँको सबैभन्दा धेरै विवाह हुने स्थान हो यो मन्दिर। कोरोनाको कारणले यहाँ विवाह गर्न चाहने हजारौं युगल जोडीहरूको सपना तुहिएको छ। नआत्तिनुस्, कोरोनाको युद्ध जितेको दिन सामूहिक विवाह बन्धनमा बाँधिने बाचाका साथ बस्नुहोला। अब हामी शहीद गेट हुँदै तपाईलाई आरएनएसी तर्फ लाँदैछौँ। इचार सहितले सुनसान काठमाडौँलाई नियाल्दै भन्छन् होला। कोरोनाले गर्दा हामीले बल्ल सफा हावा पायौँ। यता लकडाउन उल्लङ्घन गरेका बाइक वालाहरूलाई कारबाही गर्दैछन् ट्राफिक प्रहरी। सानो धरहरा अनि निर्माणाधीन धरहरा नियाल्दै हामी सञ्चय कोष महलतिर प्रवेश गर्दैछौँ। वैशाख 18 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडान बन्द रहने नेपाल सरकारले घोषणा गरिसकेका छन्। यो आरएनएसी क्षेत्र अहिले सुनसान छ। न्यू रोड गेटमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल ट्राफिक प्रहरीको टोलीले पास भएको र अति आवश्यक सवारी साधनलाई मात्र यहाँबाट प्रवेश हुन दिएको छ। एकदम पासमा चेकिङमा कडाई गरिएको छ। साथै पास नभएका सवारी साधनहरूलाई कारबाही गर्ने तथा व्यक्तिहरू पनि अत्यावश्यक रूपमा बाहिर निस्किनेलाई चाहिँ सडकमा उभ्याएर कारबाही गरिएको छ। यहाँनिर हामी यो ट्रमा सेन्टरको अगाडिपट्टि चेकिङ हुँदैछ। यो ट्रमा सेन्टर अगाडि हो। अत्यावश्यक बाहेक कामबाट पनि तपाईँहरू केही काम नभइकन घर बाहिर ननिस्किनु होला भनेर पनि हामी यसै बेलामा अनुरोध गर्छौँ। प्रहरीले चेकिङ गरेको प्रहरीको लागि होइन, यो सरकारले पनि सरकारको लागि गरेको होइन। रोग नफैलियोस् भनेर हाम्रै लागि सुरक्षित रहनका लागि गरेको। तर हामी चाहिँ एकदम अबुझ भएर बिना काममा पनि बाहिर निस्किरहेका छौँ।
यो हाम्रो कमजोरी हो, यो हामीले आफ्नो कमजोरी सुधार्नुपर्छ। अब घरैभित्र बस्ने गऱ्यो भने हामीलाई रोग लाग्दैन। कोरोना फैलिनबाट चाहिँ कोरोनालाई नियन्त्रण गर्नको लागि चाहिँ तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने अहिले के छ भने विदेशबाट तपाईँहरूको गाउँ घरमा कोही हुनुहुन्छ र उहाँहरूको सम्पर्कमा चाहिँ तपाईँहरू आउनुभएको छ भने अनिवार्य रूपमा चाहिँ अरूसँग सम्पर्क नगरिकन 14 दिन 2 हप्ता तथा 14-15 दिन चाहिँ क्वारेन्टाइनमा सेल्फ क्वारेन्टाइनमा बस्नु होला, अरूसँग सम्पर्कमा नजानु होला। किनभने बाहिरबाट आएको व्यक्तिहरूले नि स्थानीयमा कोरोना सारेर अस्ति एकजनामा चाहिँ स्थानीयमै कोरोना देखियो। त्यसपछि प्रधानमन्त्रीजीले पनि हामी एकदम चिन्तित अवस्थामा छौँ स्थानीयमै देखिएपछि भनेर चाहिँ अस्ति हामी नेपालको सबैभन्दा पुरानो वीर अस्पताल क्षेत्रमा आइपुगेका छौँ। तुलनात्मक रूपमा अहिले वीर अस्पतालमा पनि बिरामीको चाप खासै देखिँदैन। नेपालको सबैभन्दा व्यस्त बजारको रूपमा असन बजार, इन्द्र चोक अनि भोटाहिटीलाई चिनिन्छ, तर अहिले यो सबै बन्द छ। यसको असर कस्तो हुन्छ त्यो त हेर्न बाँकी छ, तर अहिले बाँच्नकै लागि पनि यी बजारहरू सरकारले भन्दा पनि महामारी कोरोनाको त्रासले बन्द गर्नु परेको छ। अब हामी जमलको रानीपोखरी हुँदै त्रिचन्द्र कलेज पार गरेर दरबारमार्ग क्षेत्र पनि प्रवेश गर्दैछौँ। यो पनि एक महत्त्वपूर्ण व्यापारिक तथा पर्यटकीय क्षेत्र हो। महत्त्वपूर्ण व्यापारिक जमघट थलोको रूपमा यो क्षेत्रलाई चिनिन्छ, तर अहिले यो पनि सुनसान नै छ। नेपालको 240 वर्षको इतिहास बोकेको दरबार हो यो। अहिले यो राष्ट्रिय सङ्ग्रहालयको रूपमा परिवर्तन भएको छ। गणतन्त्रको आधिकारिक रूप यही दरबारबाट नै सुरु भयो भन्दा फरक नपर्ला। अब हामी नेपालको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र ठमेल प्रवेश गर्दैछौँ। रात या दिन कहिले निन्द्रा नलाग्ने स्थानको रूपमा चिनिन्छ ठमेललाई। विभिन्न देशबाट आएका पर्यटकहरूको पहिलो केन्द्रबिन्दु नै हो ठमेल बजार। त्यसले पनि रातकी रानी भनेर पनि सम्बोधन गरेको होला, तर रातकी रानी ठमेललाई पनि कोरोनाले प्रभाव पारेको छ। यसले देशको अर्थतन्त्रमा ठुलो महत्त्व राख्दछ। विडम्बना नै भन्नुपर्छ, विश्व नै यो रोगको शिकार भएको छ। हामीले एक क्यानेडियन नागरिक र अस्ट्रेलियन नागरिकलाई भेट्यौँ। लकडाउनलाई कसरी मनाइरहेको छ भनेर सोधेका थियौँ। प्रत्युत्तरमा यस्तो पायौँ। Lockdown is okay. Time for more inner work, for cooking, for staying with friends, playing cards. Yes, enjoy it as much as we can. Where are you from? I'm from Israel. Canada. Sorry? Canada. Canada. Yeah. What's your name? Omer. Genevieve. थ्याङ्क यू सो मच बाई। हामीले पर्यटकसँग कुराकानी गरेका छौँ। यो मर्मसम्भार नभएको देखिन्छ। खाल्डाखुल्डी एकदमै पानी परेको बेलामा हिँड्नलाई एकदमै गाह्रो छ, पैदल यात्रा एकदमै गाह्रो हुन्छ। साथै बाइक अथवा स्कुटरमा हिँड्ने यात्रुहरूलाई पनि एकदम गाह्रो हुन्छ। No, I don't want that.
चाहिँ रिसाइन्, बोल्न चाहिनन्। सायद देश फर्कन नपाएको रिसमा होला। ठमेलबाट हामी गोलको पाखाको रालो लाग्दैछौँ। सायद भित्री सहर भएर होला चहल पहल अलि धेरै नै छ, तर यसरी बाहिर निस्कनु राम्रो होइन, किनभने यो विश्व महामारी रोगले कसैलाई चिन्दैन। हाम्रो विनम्र अनुरोध छ यहाँहरू सबैलाई घरभित्रै रहनुहोला। हामीले यो रोगलाई जित्न सक्यौँ भने भोलि जति पनि बाहिर हिँड्न या डुल्न निस्कन सक्नेछौँ। अब हामी रिङ रोड चक्रपथ क्षेत्र गङ्गबु आइपुग्यौँ। यो सबैभन्दा व्यस्त सडक हो, अहिले सुनसान छ। सडकमा छाडिएका केही गाईबस्तु बाहेक मान्छेको चहल पहल खासै छैन। आदरणीय दर्शकवृन्द, हामीले तयार पारेको यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर सल्लाह अनि सुझाव दिनुहोला। लकडाउन नखुलेसम्म घरभित्र नै बसेर महामारी रोग कोरोनालाई नेपालबाट उन्मूलन गर्न सहयोग गरौँ। स्वस्थ रहौँ, सुरक्षित जीवनका लागि घरभित्र नै बसौँ। सारा खबरको युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।